चाहिँ आउ त यता तर के भयो झिङ्गे माछा रहेछ ल ओ ओ ढुङ्गै पछि गङ्गटा ओहो कान्छ यहाँ दुईवटा रहेछ ए झिङ्गे माछा साथीहरू ए हेर्नु त यसरी पासिन्छ साथीहरू ए हेर्नुहोस् त यहाँ एउटा भोटी माछा रहेछ कान्छ हिले माछा भन्छौँ क्या यसलाई चाहिँ तर हाम्रो मगर भाषामा भोटी भन्छौँ साथीहरूलाई है यहाँनिर हेर्नुहोस् है कान्छ यहाँ एउटा झिङ्गे माछा हेर त हेलो नमस्ते झोरले सम्पूर्ण साथीहरू म खेम थापा मगर मेरो युट्युब च्यानलमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु आज म माछा मार्नको लागि यता खोलातिर आएको छु साथीहरू चाहिँ हाम्रो आँप खोला रहेको छ साथी हेर्नुहोस् है यो सबै जति माथिबाट बगेर आएको छ यसलाई आँप खोला भन्छौँ र यो रहलाई झाँक्रे रह भन्छौँ हामीले जसमा चाहिँ पहिला पहिला झाँक्रेहरू बसोबास गर्ने भएको कारणले गर्दा यसलाई चाहिँ झाँक्रे रह भन्ने गरेको रहेछ यसलाई चाहिँ झाँक्रे दह पनि भन्छौँ अब हामी यसको ठ्याक्कै माथितिर गएर यो रहको ठ्याक्कै माथितिर गएर चाहिँ झिङ्गे माछा के कस्ता चिजहरू पाउँछौँ खोलामा तपाईँलाई देखाउने एकदमै भ्लग चाहिँ इन्ट्रेस्टिङ गराउने हाम्रो मकसद रहेको छ विचार रहेको छ साथीहरू त्यसैले तपाईँहरू मेरो भ्लग अवधिभरि नै आज चाहिँ विशेष तरिका एकदम अर्ग्यानिक खोलामा चाहिँ कसरी माछा खोज्ने भन्ने विषयमा चाहिँ रहेको कारणले गर्दाखेरि आजको मेरो भिडियो चाहिँ तपाईँलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू मेरो हातमा यसमा चाहिँ यो म्याङ भन्छौँ हामीले यसलाई चाहिँ तर यो चाहिँ तिर भनौँ न यसलाई माछालाई यसले चाहिँ पार्नको लागि र यतातिर मसँग फुर्लुम पनि रहेको छ यी मसँग झोला रहेको छ यसमा मैले पावर ब्याङ्कदेखि लिएर सबै चिजहरू मैले यो झोलामा बोकेको छु साथीहरू एकदमै अर्ग्यानिक पाराले आज चाहिँ माथि गएर तपाईँहरूलाई झिङ्गे माछा के पाउँछ तपाईँलाई देखाउँछौँ गङ्गटा कस्ता कस्ता चाहिँ चिजहरू पाउँछौँ अर्ग्यानिक हिसाबले त्यो सबै चिजहरू देखाउने मेरो चाहिँ कोसिस रहनेछ मसँग आज चाहिँ मेरो बुवा पनि आउनु भएको छ मेरो ठुलिदी आउनु भएको छ र यता क्यामरामेनमा मेरो कान्छी ऊ पनि आएको छ हामी चारजनाको ग्याङ छ साथीहरू आज चाहिँ हामी माथि गएर चाहिँ तपाईँलाई सबै चिज देखाउने कोसिस गर्छौँ हामीसँग रहनुहोला र यदि तपाईँलाई भिडियो मन परेमा चाहिँ मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला साथीहरू च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला मेरो च्यानल चाहिँ अहिले 1K को नजिकै पुगेको छ साथीहरू त्यस कारण तपाईँहरू पनि मेरो 1K सेलिब्रेसनको एउटा पार्ट बनेर चाहिँ मलाई साथ दिनुहोला त्यति चाहिँ म तपाईँ रिक्वेस्ट गर्न चाहन्छु साथीहरू अब हामी माथि नै गएर तपाईँलाई देखाउने कोसिस गर्छौँ हामी अगाडि लाग्छौँ साथीहरू है त साथीहरू अघि नै तलतिर देखाएको रह चाहिँ यसरी बग्दै गएको छ यतातिर अर्को सानो खोल्सो पनि रहेको छ यो दुइटै मिसिएर चाहिँ यसरी यो तलतिर गएर यो लास्टमा गएर रहमा चाहिँ जम्मा भएको छ साथीहरू अलिक तलतिरै छ त्यो चाहिँ है हामी अहिले ठ्याक्कै त्यो रहको ठ्याक्कै माथिल्लो भागमा आइपुग्यौँ यतातिर कान्छी बुवा अनि त्यसपछि फुल दिदीले चाहिँ सुरु गरिसक्नु भएको छ यतातिर यो साइडमा चाहिँ हामीले अलिकति झिङ्गे माछाहरू के पाउँछौँ खोल्ने कार्यक्रम रहेको छ साथीहरू है अब हामी त्यति लाग्छौँ ल साथीहरू अब यहाँ अलिकति छिमोलेर भ्याइसक्यो हामीले अब यसलाई अझै छिमोलेर पानी चाहिँ सबै यतातिर आउनुपर्छ यतातिर चाहिँ अलिकति झिङ्गे माछाहरू पाउँछ नि भन्ने हाम्रो विचार छ साथीहरू है ए चेप्रो ढुङ्गालाई चाहिँ फाल्नुपर्छ Thank you.
साथीहरु हेर्नुस् त झिङ्गे माछा पाँच छ वटा पाइसक्यो है अब अझै हामीले खोज्छौ यतातिर खोज्दैन साथीहरु यता नि खोल्छौ हामीले है यो ढुङ्गा मुनि चाहिँ सबै यो यसमा विशेष गरेर आज हाम्रो चाहिँ झिङ्गे माछा एकदमै अर्गानिक टिक्खर हुने खालको झिङ्गे माछा यहाँलाई देखाउँछु साथीहरु है यहाँ पनि गडेर माछा रे तीन चार वटा गडेर माछा है ओ यहाँनिर बुलडोजर Oh no. Ya, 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 यो चाहिँ पोलेर अचार बनाउन एकदमै राम्रो हुन्छ साथीहरु यहाँ पनि देख्छौ जे है हेलो ए यहाँ हाल्छौ अहिले हाम्रो फुर्लो माइसमा ए गडेर माछा नि यसमा राख्छौ हामीले यता दि अबे यो चाहिँ साथीहरु हेर्नुस् है यो चाहिँ झिङ्गे माछा लोकल खालको ओ यहाँ पनि छ यहाँनिर यहाँ अर्को यतातिर यहाँ पनि छ झिङ्गे माछा झिङ्गे माछा अर्को यहाँ पनि छ है झिङ्गे माछा ओए यो पनि भाग्न खोज्छ क्या यहाँ रहेछ कान्छ यहाँ दुइटा तिनवटा ओ यहाँ रहेछ अर्को एउटा यहाँ चाहिँ यता यहाँ रहेछ एउटा यहाँ रहेछ साथीहरू हेर्नुहोस् है यो लोकलमा चाहिँ एकदम ठुल्ठुलो पनि हुन्छ हुन त तर यो चाहिँ मिडियम खालको झिङ्गे माछा साथीहरू है राखौँ ल यसमा चाहिँ कतिवटा झिङ्गे माछा पाउँछौँ अब खोल्न ट्राई गरौँ साथीहरू ऊ रहेछ यसमा त ए दुई तिनवटा गँगटा ए ओहो सुरुमा यहाँ गँगटा देखियो फेरि साथीहरू हेर्नुहोस् त पुरै भोला खाएर बसेको गँगटा छ यो भोले गँगटा यो अचार अहिले सुप खाने हो क्या त्यही त्यो त यहाँ झिङ्गे माछा कहाँ गयो खोइ यो साथीले हेर्नुहोस् त चेपागाडा साथीले हेर्नुहोस् त यो टासिन्छ यसको यो जुन यसमा रहेको छ नि हेर्नु त यहाँ चाहिँ विशेष खालको टाँसिने यसको हेर्नु त यसरी टाँसिन्छ साथीहरू यो झर्दैन यसमा यो चाहिँ हामीले जुन भित्तामा कपडाहरू टाँस्नलाई जुन क्लिपहरू हुन्छ नि त्यति यसले चापक्कै समात्छ हेर्नुहोस् त यसलाई नाकमा टाँस्यो भने नि यो टाँसिन्छ अरे नाकमा ट्राई गरौँ त साथीहरू हेर्नुहोस् है वा आज भरिको यो सबभन्दा ठुलो माछा यही होला यो गङ्गटा चाहिँ ढुङ्गै पछि सायद यो नेपालको ढुङ्गै पछि गङ्गटा पाउने कुन खोला भन्दाखेरि आँप खोला होला साथीहरू है आइक्यूमा क्वेसन आउन सक्छ साथीहरू है तपाईँहरूलाई नेपालको ढुङ्गै पछि गङ्गटा पाउने कुन खोला भनेर आयो भने चाहिँ नवलपुर गैडाकोटको यो आँप खोला भन्ने खोलालाई सम्झिनु होला साथीहरू है यहाँ पनि हेर्नुहोस् है भर्खरै कुरा के गरेर त यहाँनिर फेरि अर्को साथीहरू अझै पनि छोडेको छैन त त्यसले ए यहाँ एउटा भोटे माछा लिएर जान्छ ल एउटा भोटे चाहिँ पाएँ साथीहरू हेर्नुहोस् त हिले माछा भन्छौँ क्या यसलाई चाहिँ तर हाम्रो मगर भाषामा भोटी भन्छौँ साथीहरूलाई है साथीहरू ल यहाँ यतातिर चाहिँ हामीले खोजेर भ्याइसक्यो यतातिर अब हामी माथितिर लाग्छौँ अलि माथितिर गएर एक दुई ठाउँमा हेर्छौँ साथीहरू अझै है आज चाहिँ त्यो फुर्लुम भराउने गरी खोज्ने भनेको तर पानी एकदमै चिसो छ कतिको सकिन्छ हेर्छौँ साथीहरू है हामी यो माथिल्लो भागमा आइपुग्यौँ यहाँबाट पानी यो जुन यो एरिया रहेको छ यहाँ चाहिँ माटोले यसरी बारेर पानी उताबाट पठाउने अनि यो चाहिँ जुन यो यो कुर रहेको छ एउटा अनि अर्को पनि यहाँ रहेको छ यसको पानी चाहिँ बाहिर फालेर
अनि यहाँको चाहिँ माछा र अनि झिङ्गे माछा के छ खोज्छौ साथीहरु अब हामी तर यो त इनार जस्तो भरेछ त है कति गहिरो हो यो त लास्टै गहिरो छ क्या उ त बुवाले चाहिँ त्यो ढुङ्गा फोर्दै हुन्छ अब हामी माटो खोज्न जान्छौ साथीहरु यो सधैं कान्छीले यो माटो निकाल्नको लागि यो बोरा बिछाउँदै छ ल यता दिदी र कान्छीले पानी खाल्दैछ यो र यो रहको है हेर्नुस् त यता हामीले यसरी माटोले छोपेर बल्ल उता पानी खाल्दै छु ओह माय गॉड किन फालेको र फेरि हेर्नुहोस् त त्यो अगाडिको पानी पुरै सुकेर यहाँ यो खाल्टोमा मात्रै बाँकी रहेको छ अब यो पनि कान्छीले फाल्दैछ उता बुवाले अर्को खाल्टोको फाल्दै हुनुहुन्छ अब यो फालेर भएपछि त्यहाँ चाहिँ झिङ्गे माछाहरू अनि अरू अरू माछाहरू के पाउँछ हेरौँ साथीहरू है त्यो ठुलो रह त हेर्नुहोस् है यहाँनिर अब सुकेर थोरै बाँकी रहेको छ कान्छीले यता बोटोकोले चाहिँ बाल्टिनमा पानी हाल्दैछ यसमा यतातिर चाहिँ बाबा बसिराख्नु भएको छ के हो ए झिङ्गे माछा एउटा फर्स्ट हाम्रो सिकार परेछ यसमा है साथीहरू यतातिर पनि छ क्या यो ढुङ्गामा ल यतातिर साथीहरू हेर्नुहोस् त यो ल है साथीहरू यसमा के रहेको छ हेरौँ न यसमा चाहिँ पहिले यो ढुङ्गालाई निकालौँ ओ ओहो कान्छी यता देखाउँ त ल है यसलाई एउटा यहाँ झिङ्गे माछा अर्को ए झिङ्गे माछा झिङ्गे माछा ए यहाँ पनि अर्को यता ए यहाँ पनि रहेछ यो झिङ्गे माछा यहाँ पनि माथिको ढुङ्गा फाल्ने यो पनि झिङ्गे माछा ए यता पनि झिङ्गे माछा साथीहरू ए ओ यो झिङ्गे माछा यहाँ राख्नु है माथितिर छ कि ऊ माछा माछा निकालौँ न भित्तातिर सबै त्यहीँहाले हुन्छ भित्तातिर छ यता साथीहरू हेर्नुहोस् त माछा माछा ए तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ साथीहरू यसो कमेन्ट गरेर देखाइदिनु होला है किनभने हामी यो चाहिँ नवलपुरको क्षेत्र हो यो चाहिँ माथि यसमा
त्यो सानो सानो झिङ्गा माछा नि हालि हुन्छ झिङ्गा माछा र यो गडेरो माछा हेर्नुस् त सायद भगवानले पनि यसमा चाहिँ सिमेन्टै ढडाइ गरेर हामीलाई माछा खोजोस् भनेर बनाइदिएको रहेछ छ जस्तो छ यसमा चाहिँ न यो खोलम साथी न 1 2 3 गो साथीहरु हेर्नुस् साथीहरु ए साथीहरु हेर्नुस् त यहाँ एउटा यो म पनि बुझ्न पनि रहेछ यसमा यहाँनिर ए झिङ्गे माछा यहाँ छ अर्को यहाँ छ यी यहाँ छ यी यहाँ छ यता छ अर्को छ यहाँ यी सबभन्दा ढाडी खालको यो चाहिँ ए यो चाहिँ माउ रहेछ हेर्नुहोस् है रानी यो चाहिँ झिङ्गे माछाको रानी हो ल यहाँ पनि छ अर्कै अर्को यहाँ रहेछ यी साथीहरू यतातिर यहाँ पनि छ कतातिर यी यहाँ रहेछ एउटा सानो यहाँ पनि छ यी सबै यो झिङ्गे माछा साथीहरू हेर्नुहोस् है अर्को यतातिर खोइ अरू पनि यहाँ छ कि होइन ऊ ऊ साथीहरू यहाँ आयो ऊ यहाँनिर हेर्नुहोस् है साथीहरू यहाँनिर ऊ अलिक अँधेरो हो खोइ यो चाहिँ बुझ्नु रहेछ अर्को बुझ्नु रहेछ यसमा है यो पनि ल यसमा अर्को बुझ्नु रहेछ यो माछा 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 ए यहाँनिर एउटा अर्को यहाँ छ ए अर्को यहाँ पनि रहेछ फेरि ए यहाँनिर यहाँ पनि रहेछ यो पनि झोल चाहिँ यसले मजाले मिठास ल्याउँछ साथीहरू यो मसिनोले जाने हो समात्न गाह्रो हुन्छ तर यो चाहिँ झन् एकदमै राम्रो खालको यो ए यहाँ पनि रहेछ ल छ दुई तिनवटा भेटायो बा खै साथीहरू हेर्नुहोस् है झिङ्गे माछा अनि गडेरा माछा त्यसपछि अर्को यो यसलाई के अरे भयो ए बुदुना माछा है साथीहरू है हामीले त्यो खाल्टोको चाहिँ सिकायौँ अब यो यहाँनिर रहेको के अब यो पानीलाई चाहिँ त्यही खाल्टोमा खाल्छौँ त्यसपछि यहाँ के पाउँछ त्यो पनि हामीले खाल्छौँ साथीहरू है र यी पानीलाई चाहिँ हाम्रो यो चाहिँ दोस्रो खाल्टो है हेर्नुहोस् है यहाँनिर ए सबै यतातिर आउँदैछ अर्को यहाँ छ है यो भित्र नि हेर्न सक्नुहुन्छ तपाईँले ए अब हेर्नु त साथीहरू ओ ओ झिङ्गे माछा यो चाहिँ हेर्नुहोस् त अर्को उतातिर छ हामी निकाल्छौँ साथीहरू यहाँ अलिक अँधेरो हुँदो रहेछ यो खाल्टोमा चाहिँ हामी निकालेपछि नै देखाउँछौँ साथीहरू है कान्छे एउटै झिङ्गे माछा हेर त अब त छैन होला यसमा अब निस्कम यसमा साथी छोडेन हेर्नुहोस् त यो बाटामा चाहिँ यो खाल्टोको साथीहरू अनि यहाँ बर्डकोमा चाहिँ हामीले यो सानो उसको चाहिँ यो बर्डकोमा साथीहरू हेर्नुहोस् त बाटामै अर्को योभन्दा अगाडिको चाहिँ हाम्रो यसमा यो फुर्लोमा गङ्गटा धेरै रहेको छ अरू पनि छ अब यसलाई हामी सफा गरेर एक ठाउँमा राख्छौँ साथीहरू है साथीहरू हेर्नुहोस् त आजको हाम्रो माछा यो चाहिँ झिङ्गे माछा हो त्यसपछि यतातिर भोटे माछा अर्को धेरै माछाहरू छ साथीहरू हेर्नु आजको हाम्रो मेहनतको फल साथीहरू हो है अब बुवा र दिदी चाहिँ अब हेर्नुहोस् त घाम ढल्किसकेको छ एकदम यतातिर पनि भिजिसकेको छ अब जाडो पनि भइसकेको छ साथीहरू हामीलाई हात हेर्नुहोस् त एकदमै हाम्रो छाला पनि कक्रकै भइसकेको छ अब बुवा र दिदी चाहिँ हिँडिसक्नु भएको छ उता डाँडातिर पुगिसक्नु भयो होला कान्छेर म चाहिँ अब यो यसको एन्डिङ गरेपछि मात्रै जान्छु साथीहरू ए समग्रमा आजको यो हाम्रो माछा खोज्ने कार्यक्रम जुन रहेको छ आज जाडो महिना भए पनि तपाईँहरूलाई चाहिँ त्यो जुन लोकल माछा रहेको छ त्यो हामीले आँखोलामा आएर खोजेर तपाईँलाई देखाउने कोसिस गऱ्यौँ साथीहरू विशेष गरेर यो ठुलो खोला नभएको कारणले एउटा खोल्सो मात्रै भएको कारणले गर्दाखेरि यसमा ठुल्ठुला माछाहरू चाहिँ अहिले अलिक नपाउँदो रहेछ त्यही भएर हामीले चाहिँ यसमा यो झिङ्गे माछा त्यसपछि बुदुना माछाहरू गङ्गटा धेरै पाइयो यसमा चाहिँ त्यही भएर मैले तपाईँहरूलाई चाहिँ नेपालको सबैभन्दा धेरै गङ्गटा पाउने खोला कुन हो भन्दाखेरि चाहिँ आँप खोला भनेर तपाईँलाई हँसाउने कोसिस पनि गरेँ साथीहरू होइन हामीले हेर्नुहोस् त आज यो पायौँ र साथीहरू यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक पनि गरिदिनु होला र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्थ्यो र च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला म तपाईँलाई यही रिक्वेस्ट गर्न चाहन्छु हवस् त साथीहरू आजको यो ब्लगबाट हामी छुट्टिन्छौँ अर्को नयाँ ब्लगमा फेरि पनि हामी भेट हुने नै छौँ तबसम्मको लागि तपाईँहरू आफ्नो स्वास्थ्य ख्याल गर्नु होला हामी अब पनि छुट्टिन्छौँ साथीहरू है त हस् त बाई बाई